स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। सो आज भने हामी मेजरमेन्ट अफ एंगल्स सँग रिलेटेड जुन हामीले लास्ट टाइम सुरु गरेको टपिक थियो, यही टपिक सँगै स्टिक भएर यो टपिक सँग नै हामीहरु चप्केर यो सँगै रिलेटेड केही क्वेशन्सहरु गर्ने छौं। सो हामीहरुले लास्ट टाइम भने यस्तो टाइपको केही क्वेशन्सहरु डिस्कस गरेका थियौं। सो आज भने फेरि पनि हामी यस्तै टाइपको क्वेशन्सहरुलाई डिस्कस गर्ने छौं। जस्तै यो क्वेशनमा हामीहरुको भनिए जस्तै if the number of degrees of a certain angle, कुनै एउटा एंगल छ, सर्टेन एंगल थाहा छैन कति छ, added to the number of grades in the angle, जस्तै added भनेको हामीले यहाँनिर के भन्न खोजेको छ है, if the number of degrees of a certain angle, जस्तै यो सर्टेन एंगल भनेको मेरो x डिग्री हो भनेर मानौं, is added, यसलाई एड गरिएको छ, केसँग थाहा छ, to the number of grades in the angle, यो मैले यसलाई मैले ग्रेडमा चेन्ज गर्दा, यसलाई मैले ग्रेडमा चेन्ज गरे भने कति आउँछ, त्यो सँग एड गर्दा इक्वल भएको छ हामीहरुको 152 सँग। जस्तै x ग्रेडलाई मैले x डिग्रीलाई मैले ग्रेडमा चेन्ज गर्नु पर्यो भने कति हुने भयो, यो हुने भयो हामीले के पढेका छौं त, 100 ग्रेड भनेको 90 डिग्री पढेका छौं। सो 1 डिग्री भनेको हुने भयो 100/90, ठीक छ, 0 0 क्यान्सल आउट, ग्रेड, देन 1 डिग्री भनेको हुने भयो हामीहरुको 10/9 ग्रेड, देन त्यसपछि आएर x डिग्री भनेको कति हुने भयो, x डिग्री भनेको हुने भयो हामीहरुको 10/9 x ग्रेड, ठीक छ। सो हामीहरुले यही फर्मुलालाई नै युज गर्छौं। सो हामीहरुको यो हुने भयो x + 10/9 x इज इक्वल्स टु 152। हामीहरुलाई यो कसैले भनेको हो त होइन, यो हामीहरुको के हो त, क्वेशनले भनेको कुरा हो। सो यसलाई हामी यहाँबाट x को भ्यालु निकाल्छौं र x को भ्यालु आउँछ हामीहरुको 72 डिग्री। यो भयो हामीहरुको रिक्वायर्ड एंगल, एकदमै इजी छ, यसमा केही गाह्रो छैन। सो यसैगरी हामी एउटा अर्को क्वेशन हेर्छौं। जस्तै क्वेशन छ हामीहरुको यस्तै टाइपको, यस्तै रिलेटेड क्वेशन नै छ तर थोरै डिफरेन्ट छ। द डिफरेन्स, यहाँ चाहिँ हामीलाई डिफरेन्स को कुरा गरेको छ। सो द डिफरेन्स अफ द नम्बर the difference of the number of grades and the number of degrees in the same angle is 16। सो हामीहरुको डिफरेन्स भनेको कति छ त, 16 छ। देन हामीहरुलाई भनेको छ फाइन्ड द नम्बर अफ डिग्रीज एन्ड द नम्बर अफ ग्रेड्स इन द एंगल, फाइन्ड द नम्बर अफ डिग्रीज एन्ड ग्रेड्स, number of degrees and the number of grades in the angle। सो हामीहरुले यसलाई यो भन्दा पहिले गरेको क्वेशन सँग थोरै रिलेट गर्न सक्छौं। जस्तै हामीहरुलाई पहिलेको क्वेशनमा भने जस्तै हामीहरुलाई यहाँ भनिएको छ द डिफरेन्स अफ द नम्बर अफ ग्रेड्स एन्ड द नम्बर अफ डिग्रीज इन द सेम एंगल इज 16, र हामीहरुले यहाँ निकाल्नु पर्ने भनेको डिग्री छ, कति डिग्री छ त्यो निकाल्नु पर्ने छ, र त्यसलाई नम्बर अफ ग्रेड्स पनि निकाल्नु पर्यो छ इन एंगल। सो अब यसले भने अनुसार हामीहरुलाई लेट थीटा बी द एंगल, x degree
बी द एंगल हामीहरुको x डिग्री भनेको एंगल छ बी द एंगल इन डिग्री र यसले भनेको छ हामीहरुलाई देन दी एंगल इन ग्रेड भनेको हुने भयो हामीहरुको x 10/9 होल टु दी ग्रेड हामीले यो माथि पनि क्याल्कुलेट गरिसकेका छौं र यो क्वेशनले भने अनुसार हामीहरुलाई के छ भने यहाँ हेर्नुस् है डिफरेन्स अफ द नम्बर अफ ग्रेड्स एन्ड द नम्बर अफ डिग्रीज इन द सेम एंगल इज 16 यानी कि यो माइनस यो डिग्री यो ग्रेड माइनस यो डिग्री भनेको हामीहरुको यहाँ दिएको छ 16 अब यति त हामीहरुले बुझ्नु छ यति कुरा त हामीहरुलाई क्वेशनले भनेको छ यति कुरा बुझिसकेपछि त हामीहरुले x लाई डिग्री x डिग्रीमा हुन्छ सो x पत्ता लगाउँछौं x पत्ता लगाइसकेपछि त हामीहरुले त्यही x लाई फेरि यहाँ राखेर यो क्वेशनले भने अनुसार के भनेको छ फाइन्ड द नम्बर अफ डिग्रीज कति छ भन्नुको मतलब x डिग्री पत्ता लगाऊ एन्ड द नम्बर अफ ग्रेड्स इन द सेम एंगल भन्नुको मतलब हामीहरुको सेम एंगल यानी कि x डिग्रीमा नै भएको x डिग्री भनेको कति ग्रेड हो त x * 10/9 ग्रेड यो ग्रेडमा कति छ यसलाई पनि निकाल भनेर भनेको छ सो नाउ according to question so here let this and now according to question according to the question हामीहरुलाई क्वेशनले भनेको छ यहाँ 10x/9 minus x is equals to 16 भनेको छ कि छैन 16 नै त हो यहाँ भनेको छ सो is equals to 16 हुन्छ भनेर भनेको छ र हामीहरुले यहाँ फर्स्ट अफ अल x डिग्री भनेको कति हुन्छ त्यो पत्ता लगाउँ है सो और x डिग्री भनेको 10x minus 9x/9 is equals to 16 सो हामीहरुको यो हुने भयो 10x minus 9x भनेको x is equals to 16 into 9 so 16 into 9 भनेको हुन जान्छ x is equals to 144 डिग्री सो हामीहरुको रिक्वायर्ड डिग्री भनेको रिक्वायर्ड एंगल भनेको कति रहेछ त hence required angle is 72 degree then हामीहरुले 72 डिग्री एंगल मात्र निकालेर पुग्ने हो त हैन ग्रेड पनि निकाल्नु पर्ने छ सो हामीहरुको ग्रेड एंगल इन ग्रेड is equals to x into 10/9 x भनेको 72 into 10/9 to the whole grade ठीक छ सो 9 1 जा 9 9 8 जा 72 8 10 जा 80 ग्रेड हामीहरुको ग्रेड हुने रहेछ 80 र त्यसपछि हामीहरुको एंगल चाहिँ कति आयो त 72 डिग्री आयो यसरी हामीहरुले क्वेशनले भने अनुसार चाहिँ यस्तै टाइपको क्वेशन्सहरु चाहिँ यसरी सल्भ गर्न सकिने भयो हैन र तपाईहरुलाई पनि यस्तै टाइपको क्वेशन्सहरु चाहिँ एक्जाममा सोधिने एकदमै बढी भन्दा बढी चान्सेस हुन्छ है अर्को क्वेशन हेरौं मलाई यहाँ जस्तै क्वेशन छ हामीहरुको क्वेशन सोधिएको छ हामीलाई वन एंगल अफ अ ट्रायंगल इज 27 डिग्री हैन एउटा एंगल चाहिँ 27 डिग्री हुन्छ अरे वन एंगल of a triangle is 27 degree र त्यसपछि आएर the two remaining angles are in the ratio
र रेशियो छ हामीहरुको यहाँ 8:9 8:9 then find the angle in degrees find the angles in degrees भनेर भनेको छ angles in degrees ठीक छ सो हामीहरुको यहाँ एउटा ट्रायंगल छ हैन र ट्रायंगलको हामीलाई एउटा एंगल दिएको छ र अर्को दुईटा बाँकी एंगल चाहिँ हामीहरुको रेशियो छ र तिनीहरुको रेशियो गिभन छ हामीलाई 8:9 तिनीहरुको एंगलको रेशियो गिभन छ र हामीहरुलाई भनिएको छ फाइन्ड द एंगल्स इन डिग्रीज त्यो एंगलहरुलाई चाहिँ डिग्रीज मा निकाल भनेर भनेको छ सो हियर let let 8x and 9x be the two angles remaining angles in angles of a triangle then हामीहरुको एउटा ट्रायंगल को इंटेरियर एंगल्स को सम 180 डिग्री हुन्छ भन्ने हामीलाई थाहा छ देन त्यस्तो हो भने हामीहरुलाई एउटा एंगल चाहिँ दिएको छ 27 डिग्री हुन्छ भनेर र बाँकी दुईटा एंगल चाहिँ हामीलाई थाहा थिएन अहिले हामीहरुलाई टोटल्ली त थाहा छैन तर हाफ वे चाहिँ तिनीहरुको थाहा छ जस्तै 8x यदि हामीले x को भ्यालु पत्ता लगाउन सक्यौं भने 8 * x गरेर हामीले इजिली पत्ता लगाउन सक्छौं र त्यसैगरी 9x थाहा छ 9x हुन्छ भन्ने कुरा थाहा छ हैन सो हामीहरुको यहाँ now 27 degree plus 8x plus 9x is equals to 180 degree. Sum of interior angles of a triangle is 180 degree. So हामीहरुको यहाँ 8x plus 9x भनेको यो हुने भयो हामीहरुको 17x then 180 degree minus 27 degree जुन लेफ्ट साइडमा छ प्लस 27 भएर बसेको छ मैले त्यसलाई राइट साइडमा लिएर -27 बनाइदिए र हामीहरुको 180 - 27 भनेको कति हुन्छ 180 - 27 डिग्री भनेको यो हुने भयो 153 डिग्री सो 153 लाई एक्ज्याक्टली 17 ले डिवाइड जान्छ होला त जाने रहेछ 9 डिग्री सो x is equals to 153 divided by 17 भनेको 9 डिग्री हुने भयो therefore x भनेको रहेछ हामीहरुको 9 डिग्री त्यसो हो भने the remaining two angles are हामीहरुसँग रिमेनिङ दुईटा एंगल भनेको छ 8x plus 8x र 9x so 8x is equals to हुने भयो हामीहरुको 8 * 9 degree is equals to 8 9 जा 72 degree र त्यसैगरी 9x भनेको हुने भयो हामीहरुको 9 * x भनेको हामीहरुसँग छ 9 so 9 9 जा 81 degree ठीक छ सो हामीहरुको एउटा एंगल रहेछ 27 डिग्री जुन हामीलाई फर्स्टमै गिवन थियो र अर्को रहेछ हामीहरुको 72 डिग्री र अर्को रहेछ 81 डिग्री अब यसलाई हामीहरुले भनेको थियो डिग्रीजमा निकाल्न छ हामीहरुको डिग्रीमा त हामीहरुको त्यतिकै पनि डिग्रीमा आएको छ सो यसलाई अब फेरि हामीले कन्भर्ट गर्नु त नगर्ने यही त हामीलाई चाहिएको थियो फेरि अब कन्भर्ट किन गर्ने हैन त सो जस्तै अब हामीहरुको यहाँ छ अर्को क्वेशन र क्वेशनमा हामीहरुलाई डिग्री भन्दा पनि यहाँ ग्रेडको कुरा गरेको छ है क्वेशन राम्रो क्वेशन छ जस्तै यहाँ भने अनुसार हामीहरुलाई भनिएको छ the angles of a triangle are in the ratio the angles of a triangle are in the ratio र रेशियो छ हामीहरुको 3:8 and third angle is 90 grade and third angle is
and third angle is 90 grade. So हामीलाई थर्ड एंगल 90 ग्रेड मा दिएको छ हैन. सो हामीलाई भन्छ फाइन्ड देम इन ग्रेड्स र अरु बाँकी दुईटालाई पनि ग्रेड्स मै निकाल भनेर भन्छ. सो अब हामी यहाँ गर्न सक्छौं दुईटा कुरा. या त हामी यो 3:8 जुन छ यसलाई हामी फर्स्ट अफ अल यहाँ मैले के गर्छु त हामीले के गर्छौं त लेट 3x and 8x be two angles of a triangle भनेर भन्छु हैन. of a triangle भनेर भन्छु र मैले यहाँ के गर्छु भने यो 3x र 8x जुन एंगलमा छन् नि यिनीहरुलाई म डिग्रीमा कन्भर्ट गरिदिन्छु. ठीक छ, मैले फर्स्टमै गर्न सक्छु र नभए डिग्रीमा कन्भर्ट गर्न सक्छु र नभए म के गर्न सक्छु भने 90 डिग्रीलाई ग्रेडमा 90 ग्रेडलाई चाहिँ डिग्रीमा कन्भर्ट गर्छु. हामीहरु के गर्छौं 90 डिग्रीलाई चाहिँ ग्रेडलाई चाहिँ डिग्रीमा कन्भर्ट गर्छौं र फेरि त्यही जुन हामीहरुको डिग्रीमा निकालेको एंगलहरु हुन्छ त्यसलाई चाहिँ फेरि हामी ग्रेडमा कन्भर्ट गर्छौं. हो कि हैन त? सो किन अब त्यस्तो गरेको भने सो हामीहरुसँग जसरी हामीहरुको ट्रायंगल सम अफ इंटेरियर एंगल्स अफ अ ट्रायंगल इज 180 डिग्री जुन छ नि त्यो हामीहरुको ग्रेडको फर्ममा छैन के हामीहरुसँग छैन. सो ग्रेडको फर्ममा छैन भने हामीले फर्स्ट अफ अल त्यसलाई कन्भर्ट गर्नु नै पर्ने हुन्छ. विदाउट कन्भर्ट गरेर हामीहरुले गर्न सक्दैनौं. सो जस्तै यो हामीहरुको फर्स्ट अफ अल ग्रेडलाई डिग्रीमा कन्भर्ट गर्नुपर्ने भयो. सो 90 ग्रेड भनेको हामीहरुलाई डिग्रीमा कति हुन्छ थाहा छैन. ठीक छ. सो 90 डिग्री भनेको हुन्छ 100 ग्रेड र 1 डिग्री भनेको हामीहरुलाई ग्रेडलाई डिग्रीमा लानु छ नि. सो के गरौँ भने 100 ग्रेड इज इक्वल्स टु 90 डिग्री. 1 ग्रेड इज इक्वल्स टु 90 by 100. 0 क्यान्सल आउट. 9 by 10 डिग्री. सो हामीहरुको यहाँ छ 90 ग्रेड. सो 90 ग्रेड भनेको 90 into 9 by 10 डिग्री. सो 0 क्यान्सल आउट. 9 9 जा 81 डिग्री. सो हामीहरुको 90 ग्रेड भनेको कति रहेछ त 81 डिग्री रहेछ. 90 ग्रेड भनेको 81 डिग्री हो भने सो हामीहरुले यहाँ क्याल्कुलेट गर्नुपर्ने हुन्छ. अब भने हामी क्याल्कुलेट गर्न सक्छौं. सो नाउ हामीहरुको लेट गरेको एंगलहरु कति छ 3x र 8x. सो 3x plus 8x plus 81 डिग्री इज इक्वल्स टु 180 डिग्री हुने भयो किनकि सम अफ एंगल्स इंटेरियर एंगल्स अफ अ ट्रायंगल इज 180 डिग्री. और हामीहरुको यहाँ छ 3x plus 8x भनेको कति हुने भयो 11x इज इक्वल्स टु 180 डिग्री minus 81 डिग्री. 180 डिग्री minus 81 डिग्री भनेको कति हुन्छ थाहा छ 99 डिग्री. नभए हेरिहालौं 180 डिग्री minus 81 डिग्री भनेको 99 डिग्री. और यो हुने भयो हामीहरुको 11x इज इक्वल्स टु 99 डिग्री और x इज इक्वल्स टु हुने भयो हामीहरुको 99 डिग्री डिवाइडेड बाइ 11 इज इक्वल्स टु 9 डिग्री. सो हामीहरुको यहाँ x भनेको हुने भयो 9 डिग्री. देन 3x भनेको 3 into 9 डिग्री और 27 डिग्री. सो र त्यसैगरी 8x इज इक्वल्स टु 8 into 9 डिग्री इज इक्वल्स टु 8 9 जा 72 डिग्री. 9 डिग्री 27 डिग्री र 72 डिग्री हुने भयो. र हामीहरुलाई के एंगलहरु हामीलाई डिग्रीमा चाहिएको हो त होइन ग्रेडमा चाहिएको हो. सो हामीहरुले यिनीहरु सबैलाई फेरि ग्रेडमा चेन्ज गर्नु पर्यो. सबैलाई परेन यो दुईटालाई चेन्ज गर्दा पुग्छ दुईटा एंगल्सहरुलाई. सो हामीहरुको 90 डिग्री भनेको 100 ग्रेड. सो 1 डिग्री भनेको 100 by 90 और यसलाई भन्न सक्छौं हामी 10 by 9 ग्रेड. देन 27 डिग्री भनेको कति हुने भयो 10 by 9 into 27 ग्रेड. यो हुने भयो 9 1 जा 9 9 3 जा 27. सो 7 3 जा 30 ग्रेड.
10 3 जा 30 ग्रेड। सो अर्को एंगल भनेको हामीहरुसँग छ 72 डिग्री। सो 72 डिग्री इज इक्वल्स टु 10/9 into 72 degree। ग्रेड इज इक्वल्स टु 9 1 जा 9 9 8 जा 72 8 10 जा 80 ग्रेड। सो 30 ग्रेड 80 ग्रेड र त्यसै गरी अर्को एंगललाई हामीहरुको क्वेशनमा नै कन्भर्ट गरिदिसकेको थियो। सो त्यसलाई कन्भर्ट गरिराख्नु परेन। हामीहरुलाई भनेको थियो यहाँ 90 ग्रेड एउटा।